पोपो लाइभको अकाउन्ट कसरी बनाउने सम्बन्धी भिडियो अपलोड गरिसकेको छु। यदि अकाउन्ट बनाउनु भएको छैन भने त्यो भिडियोको म लिङ्क तल दिनेछु, त्यो भिडियो हेरेर तपाईँले पोपो लाइभको अकाउन्ट बनाउन सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई पोपो लाइभ मार्फत लाइभ कसरी जाने सम्बन्धी पुरा जानकारी गराउन गइरहेको छु। सबैभन्दा सुरुमा तपाईँको फोनमा रहेको पोपो लाइभ एप्लिकेसनलाई खोल्नुहोस्, लाइभमा क्लिक गर्नुहोस्। सुरुको अप्सन फेस अथेन्टिकेसनमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको पुरै शरीर होइन, तपाईँको मात्रै पासपोर्ट साइजको फोटो, जहाँ चाहिँ तपाईँको अनुहार मजाले देखिएको होस्, तर पुरै जिउ होइन, मात्रै टाउको भाग चाहिँ पुरै देखेको, जस्तै कि स्याम्पलको लागि म हजुरलाई यहाँनिर देखाइदिन्छु। यस्तो खालको तपाईँको एउटा फोटो यहाँनिर अपलोड गर्नुहोस्। त्यसको लागि अपलोड अ फोटो अफ युर सेल्फमा क्लिक गर्नुहोस्। तपाईँको फोनको ग्यालेरी खोलिन्छ र यहाँदेखि तपाईँले आफ्नो त्यो फोटोलाई चुज गर्नुहोस्, जुन फोटो चाहिँ ट्याक्कै पासपोर्ट साइजको देखिएको छ, जुन मैले अगाडि तपाईँलाई बताएको थिएँ। चुज गरिसकेपछि माथि कम्प्लिट अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले आफ्नो फोटोलाई मिलाउन सक्नुहुन्छ। र त्यस पछाडि तल हेर्न सक्नुहुन्छ, राइटको अप्सन दिइरहेको छ। फोटो मिलिसकेपछि राइटमा क्लिक गरिदिनुहोस्। फोटो अपलोड भइसकेपछि अब तपाईँले आफ्नो फेसलाई क्यामेरामा देखाएर तपाईँको भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तल हेर्न सक्नुहुन्छ, स्टार्ट टु सर्टिफाइड लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। तपाईँको फ्रन्ट क्यामेरा ओपन हुनेछ। अब तपाईँले यो तल पिक्चरमा देखेको अनुसार फोटो हल्लाउनुहोस्। तपाईँको फोटो अन्डर रिभ्यूमा गइसकेको छ। अबको 30 मिनटभित्रमा तपाईँको प्रोफाइल चाहिँ भेरिफाई भयो वा भएन सम्बन्धी अपडेट हुनेछ, त्यो पनि म हजुरलाई एकैछिनमा देखाइदिनेछु। 18:51 भनेको चाहिँ बेलुकीको 5:51 गएको हो। जब मैले अप्लाई गरेको थिएँ, अप्लाई गर्ने बित्तिकै मलाई एउटा सिस्टम म्यासेज भनेर एउटा नोटिफिकेसन आएको थियो। खोलेर हेर्दाखेरि यहाँनिर चाहिँ के भनेको रहेछ भने, कङ्ग्रेचुलेसन्स, फेस अथेन्टिकेसन हेज बिन अप्रुभ, यानि कि मैले जुन फेस भेरिफिकेसनको लागि अप्लाई गरेको थिएँ त्यो चाहिँ अप्रुभ भएर यहाँनिर मलाई बधाई म्यासेज दिएको छ। अब लाइभ कसरी जाने भन्नुभन्दा अगाडि यहाँनिर एकचोटि हेर्नुहोस्, यहाँ जति पनि फोटोहरू देखाएको छ यो फोटोहरू सबै अपलोड गरिएको, यहाँनिर यो लाइभमा यो कुनै पनि फोटो हामीले देख्न पाउँदैनौँ। र तपाईँ पनि यसरी लाइभ बस्दाखेरि आफ्नो फोटो हाल्न सक्नुहुन्छ। कसरी हाल्ने? सुरुमा लाइभमा क्लिक गर्नुहोस्। लाइभमा क्लिक गरिसकेपछि यहाँनिर अघि यो सुरुको एप्रुभ भएको थिएन र अब हेर्न सक्छ यहाँनिर चाहिँ टिक मार्क आइसकेको छ। अब सेकेन्ड अप्सनमा लाइभ फोटो अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर फोटो अपलोड गर्ने अप्सन भेट्न सक्नुहुन्छ र यहाँ सक्नुहुन्छ अपलोड अ न्यू कभर अप्सन दिइरहेको छ, यहाँ क्लिक गर्नुहोस्। तपाईँको फोनको ग्यालेरी ओपन हुनेछ र यहाँदेखि अब तपाईँले त्यो फोटोलाई चुज गर्नुहोस्, जुन फोटो तपाईँ अगाडि लाइभ बस्दा देखाउन चाहनुहुन्छ। त्यो फोटो क्लिक गरिसकेपछि कम्प्लिटमा क्लिक गर्नुहोस् र फेरि तपाईँले फोटोको साइज मिलाउनुहोस् र टिक मार्कमा क्लिक गरिदिनुहोस्। र टिक मार्कमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर यसरी फोटो आइसकेको छ। अब फेरि एकचोटि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हेर्न सक्नुहुन्छ दुइटै टिक मार्क भइसकेको छ। अब लाइभ नाउमा क्लिक गर्नुहोस् अनि अब तपाईँलाई यहाँनिर पर्मिसन माग्नेछ, कन्फर्ममा क्लिक गर्नुहोस्। त्यस पछाडि ओन्ली दिस टाइममा क्लिक गर्नुहोस्। तपाईँ पार्टीको लाइभ गर्न चाहनुहुन्छ भने पार्टीमा क्लिक गरेर भिडियो हो कि भोइस हो यो दुइटा चुज गर्न सक्नुहुन्छ, अथवा गेम खेल्न चाहनुहुन्छ भने गेममा क्लिक गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी यहाँनिर लाइभ मात्रै कुरा गर्दैछौँ, त्यसैले लाइभमै छोडिदिन्छौँ र माथि हेर्न सक्नुहुन्छ यहाँनिर मैले कुशल सेमसोङ लेखेको छु, जहाँ चाहिँ तपाईँले आफ्नो लाइभको टाइटल दिन सक्नुहुन्छ। यसरी यहाँनिर मैले चाहिँ फेरि आफ्नो नाम कुशल सेमसोङै लेखिदिएँ र त्यसबाट यहाँ तलतिर हेर्न सक्नुहुन्छ यहाँनिर च्याटिङ, सिङ्गिङ, डान्सिङ, मेकिङ फ्रेन्ड्स, गेम, यो थुप्रै अप्सन छ। तपाईँ के सम्बन्धी लाइभ जानुहुने हो त्यो यहाँनिर चुज गर्नुहोस्। म चाहिँ अहिलेको लागि च्याटिङै राखिदिन्छु र सम्पूर्ण कुराहरू मिलिसकेपछि तपाईँले अब गो लाइभमा क्लिक गर्नुभयो भने यो लाइभ चालु भइहाल्छ।